स्थानीय तहको निर्वाचनमा काङ्ग्रेसले तोड्यो एमालेको रेकर्ड, एमालेलाई निकै ठूलो घाटा। पोखरामा पनि आचार्य र थापाको मतान्तर 3200, उपमेयरमा 300 को फरक मतान्तर। पार्टीले युवालाई अवसर नदिँदा स्वतन्त्र उम्मेदवारले मत पाएको नेता गगन कुमार थापाको भनाई। काठमाडौँमा मेयरमा बालन शाहलाई 13,000 र उपमेयरमा सुनिता डङ्गोललाई 19,000 मतको अग्रता। ललितपुरका 13 वडाको मत परिणाम, काङ्ग्रेस 8, एमाले र समाजवादीले कति लिए, माओवादी केन्द्र कति छ, त्यसबारे पुरा जानकारी। ललितपुर महानगरपालिकाका नेता चिरीबाबुको दाबी, 12,000 देखि 15,000 को मतले जित्छु। मतपेटिका लुटेर फरार भएका बैठा पक्राउ, नयाँ जनप्रतिनिधिको सफरसँगै पालिकाको निर्वाचन कार्यक्रम सुरु। चुनाव सकिएको एक सातापछि काङ्ग्रेसले भन्यो एमाले बुथ कब्जा गरेकाले बुढीगङ्गामा फेरि मतदान हुनुपर्छ। र हेटौडाको अन्तिम मतपरिणाम नआउँदै एमालेका पौडेलद्वारा हार स्वीकार, नेकपा एसकी मीना लामालाई दिए बधाई। उता वडा नम्बर 25 र 27 अग्रता बढाउँदै केशव स्थापित, बालेन शाहलाई टेन्सन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेलायकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, काठमाडौँ महानगरपालिकाको मतगणना सुरु भएदेखि नै अग्रता लिएका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह पछिल्लो पटक मतगणना भएका 2 वडामा भने पछि परेका छन्। शाह नेकपा एमालेका उम्मेद्वार केशव स्थापित भन्दा झण्डै दोब्बर मतले पछाडि परेका छन्। शुक्रबार दिउँसो 2 बजेपछि सार्वजनिक भएको मतपरिणाम अनुसार उनी वडा नम्बर 25 र 27 स्थापित भन्दा झण्डै दोब्बर मतले पछाडि परेपछि यति बेला युवाहरूले चासोको साथ हेरिएका छन्। वडा नम्बर 25 शाहले 42 मत ल्याउँदा स्थापितले 79 मत पाएका छन्। यस्तै उनले 27 नम्बर ओडामा 245 मत प्राप्त गर्दा स्थापितले 477 मत ल्याएपछि यति बेला निकै टेन्सनको विषय बनेको छ। दर्शकबिन, नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 25 नम्बर ओडामा 41 र 27 नम्बर ओडामा 328 मत प्राप्त गरेकी छिन्। 27 उनले स्वतन्त्र उम्मेद्वार शाहलाई पछाडि पारेकी हुन्। दर्शकबिन, यसैबीच यता मकवानपुरको हेटौडा उपमहानगरपालिकामा एमालेबाट मेयरका उम्मेद्वार रहेका अनन्त पौडेलले गठबन्धनबाट प्रत्याशी रहेकी मीना लामालाई बधाई दिएका छन्। अन्तिम मतपरिणाम नआउँदै मतगणना स्थल पुगेर पौडेलले लामालाई पौडेलले आगामी कार्यकालका लागि बधाई दिएका हुन्। उपमहानगरपालिकामा 73,414 मत खसेकोमा 67,435 मत गणना सकिसक्दा नेकपा एकीकृत समाजवादीकी लामाले 21,203 मत प्राप्त गर्दै अग्रता बनाइरहँदा पौडेलले 19,325 मत पाएका छन्। मीनाले अग्रता बनाउँदा अन्तिम मतपरिणाम नआउँदै पौडेलले हार स्वीकार गरेका छन्। पराजयलाई स्वाभाविक रूपमा लिएको छु, गठबन्धनसँग लड्दा 3 वटा दलको मत बढी हुनु स्वाभाविक भएकोले बताएका छन्। पौडेलले सञ्चारकर्मीहरूसँग भने, म पराजयबाट विचलित हुन्न, परिस्थिति यसपटक यस्तै आइपऱ्यो, महागठबन्धनका बिचमा पनि मलाई मत दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु भन्दै उनले निर्वाचनको परिणाम नआउँदै यस्तो शुभकामना व्यक्त गरेका हुन्। दर्शकबिन, यसैबीच यता 30 वैशाखको स्थानीय तहको निर्वाचनका कार्यक्रममा रोतहड यमुना माई गाउँपालिका वडा नम्बर 2 स्थित भेडियाई स्कुलमा मतदानका क्रममा मतपेटिका लुट्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा रोतहड यमुनाई गाउँपालिका वडा नम्बर 2 बस्ने वर्ष 46 को चन्देश्वर बैठा रहेका छन्। निर्वाचनका दिन भेयाडी स्कुलमा जारी मतदान क्रममा एक होल मानिसहरू लिई आएका उनी सहितको टोलीले मतपेटिका लुटेर भागेका थिए। बैठाको टोलीले लगेको मतपेटिका नियन्त्रणमा लिने क्रममा सुरक्षाकर्मीले 2 राउन्ड हवाई फायर समेत गरेको थियो। मतपेटिका लुटेर फायर फरार भएका उनी आफ्नै घरमा लुकेर बसेको अवस्थामा शुक्रबार पक्राउ गरेको हो। उनलाई पक्राउ गरी थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
दर्शकबिन यसैबीच त ललितपुर महानगरपालिकाको गठबन्धनका तर्फबाट काङ्ग्रेसका मेयरका उम्मेदवार चिरीबाबु महर्जनले आफूले 12 देखि 15,000 मतको मतान्तरले जित्ने बताएका छन्। ललितपुर स्थित मतगणना स्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै 12 देखि 15,000 मतान्तरले एमालेका मेयरका उम्मेदवारलाई जित्ने उनले बताएका छन्। मेरा प्रतिस्पर्धीलाई 12 देखि 15,000 को मतान्तरले जित्छु जस्तो लाग्छ। प्रत्याशी महर्जनले भने नगरवासीले मेरो विगतको कामको मूल्याङ्कन गरे जस्तो लाग्छ। उनले भने ललितपुर महानगरपालिकामा गठबन्धनका उपमेयरका उम्मेदवारलाई आफूले धोका नदिएको समेत दावी गरेका छन्। महर्जनले काठमाडौँ महानगरपालिका प्रत्याशी बालेन शाहले पाएको मतलाई मिराकलको संज्ञा दिएका छन्। प्रमुखमा आफू निर्वाचित भए धेरै काम गर्ने नयाँ योजनाको सुरुवात गर्दै पुराना योजनाहरूलाई पुरा गर्ने महर्जनको भनाइरहेको छ। दर्शकबिन यसैबीच त पोखरा महानगरपालिकाको मेयरमा गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका धनराज आचार्यले अग्रता कायम राखेका छन्। अहिलेसम्म 69,968 मतदान मतगणना हुँदा आचार्यले 28,563 मत प्राप्त गरेका छन्। उनका प्रतिस्पर्धी नेकपा एमालेका कृष्ण थापाले 25,357 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। आचार्य र थापाबीच 3,206 मतसहित अन्तराल रहेको जानकारी प्राप्त भएको छ। यस्तै राप्रपाका शङ्कर खरालले 3,600 र स्वतन्त्र उम्मेद्वार गणेश पौडेलले 1,822 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। उपमेयरमा भने नेकपा एमालेकी मन्जु गुरुङको अग्रता कायमै छ। पछिल्लो मतपरिणाम अनुसार उनले 120 मतले नेपाली काङ्ग्रेसकी कपिला राणाभाटलाई पछाडि पारेकी छिन्। गुरुङले 29,020 मत प्राप्त गर्दा राणाभाटले 28,900 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। यस्तै उपमेयरमा राप्रपाकी उम्मेद्वार रञ्जना सेनले 2,880 मत प्राप्त गरेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच त ललितपुर महानगरपालिकामा 13 वडाको मतपरिणाम सार्वजनिक भएको छ। निर्वाचन आयोगले यहाँका 29 मध्ये वडा नम्बर 1 देखि 12 सबै र वडा नम्बर 14 अन्तिम मतपरिणाम सार्वजनिक गरेको हो। तीमध्ये एउटा वडामा स्वतन्त्र उम्मेद्वार विजयी भएका छन् भने नेपाली काङ्ग्रेसले 8, नेकपा एमाले 2 र नेकपा एकीकृत समाजवादीले 2 जितेको जानकारी प्राप्त भएको छ। मेयरमा भने नेपाली काङ्ग्रेसका चिरीबाबु महर्जनले फराकिलो मतान्तर सहित अग्रता कायम गरेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच त काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले 12,688 मतको अग्रता लिइरहेका छन्। अहिलेसम्म 77,488 मतगणना हुँदा बालेन शाहले 28,679 मत प्राप्त गरेको जानकारी प्राप्त भएको हो। एमालेका उम्मेद्वार केशव स्थापितले 15,604 मत प्राप्त गरेका छन्। अहिले शाह स्थापित भन्दा 13,700 मतले अगाडि रहेका छन्। यस्तै गठबन्धनबाट नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले तेस्रो स्थानमा यथावत छिन्। उनले अहिलेसम्म 14,738 मत ल्याएकी हुन्। उपमेयरमा भने एमालेकी सुनिता डङ्गोलको अग्रता कायम रहेको छ। डङ्गोलले 28,792 मत प्राप्त गर्दा गठबन्धनबाट नेकपा एकीकृत समाजवादीका उम्मेद्वार रामेश्वर श्रेष्ठले 9,299 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। डङ्गोल श्रेष्ठभन्दा 19,493 मतले अघि भएको जानकारी बताइएको छ। दर्शकबिन यसैबीच त नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धनमा रहेका दलहरूको मत कम आउनुमा दल स्वयंको संगठन कमजोर रहेको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा लागि संसद भवन पुगेका नेपाली काङ्ग्रेसका सांसद तथा महामन्त्री गगन कुमार थापाले गठबन्धनका दलहरू पराजय हुनुमा उनीहरूकै संगठन कमजोर हुनुभएको बताएका छन्। उनले नेपाली काङ्ग्रेसका मतदाताले रुख बाहेक अन्य चिन्हमा मतदान गर्ने कुरा पनि गाह्रो भएको बताएका छन्। पार्टीका उम्मेद्वार र नेताहरूले गठबन्धनमा भोट हाल्न आह्वान गरेको भए पनि काङ्ग्रेसका मतदाता कम्युनिस्ट पार्टीको जस्तो संगठित मतदाता नभएकाले कतिपयले नमानेको उनले बताएका छन्। उनले गठबन्धनको अहिलेको मतपरिणाम स्वाभाविक भएको उल्लेख गरेका छन्। गठबन्धनले गर्दा अर्को दल 20% भएको ठाउँमा काङ्ग्रेसले 80% मत दिनुपर्ने अवस्थामा केही मत चुहिएर कम पर्न गएको र काङ्ग्रेस 80% भएको ठाउँमा अन्य पार्टीले 20% थपिदिँदा काङ्ग्रेसको जित सहज भएको उनको विश्लेषण रहेको छ।
दर्शकबिन यसै बीच यता नेकपा एमालेको देशैभरि पत्तासाह गर्ने गठबन्धनको सपना साकार हुँदै गएको छ। भरतपुर महानगरपालिकामा समेत सुवेदीसँग रेणु दाहालले 3200 अग्रता कसेको छिन्। दर्शकबिन यति बेला नेकपा एमालेलाई निकै हम्मे हम्मे परेको छ। महानगरपालिका उपमहानगरपालिकामा दर्शकबिन केपी शर्मा ओली यति बेला निकै लाजमर्दो हार हारेको भनेर कतिपयले आकलन समेत गरेका छन्। भरतपुर महानगरपालिकाको मेयर पदमा नेकपा माओवादीकी इन्द्रकी नेत्री रेणु यादवले 3205 को मतान्तर कायम गरेपछि यति बेला निकै हम्मे हम्मे एमालेले परेको बताइएको छ।